नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आनन्द आदित्य। उहाँ राजनीतिशास्त्री हुनुहुन्छ, राजनीतिशास्त्रका गुरु। उहाँसँग आज म समग्रमा समसामयिक पछिल्लो नेपालको राजनीतिक अवस्थालाई एउटा राजनीतिशास्त्रीले कसरी हेर्नु भएको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको एउटा आन्तरिक किचलो छ। मूलतः एमसीसी हुँदै अनेकौं विषयहरूका कारण किचलो उत्पन्न भएको छ। यसले पार्टीको निरन्तर एकतामाथि प्रश्न उब्जेको छ। त्यसैगरी प्रमुख प्रतिपक्ष जुन खालको भूमिका निर्वाह गर्ने आम नागरिकले अपेक्षा गर्छन्, प्रमुख प्रतिपक्ष त्यस सवालमा अलिक चुकेको जस्तो पनि देखिन्छ। केही क्षेत्रीय मुद्दाहरू पनि उठेका छन्। पछिल्लो समयमा नागरिकता विषय पनि उठेको छ। नेपाल र भारत बीचको सम्बन्धमा पनि, सुमधुर सम्बन्धमा पनि तनाव उत्पन्न भएको छ। चीन यसैमा जोडिन्छ। अमेरिकीहरूको आफ्नो इन्ट्रेस्टको कारण पनि छ। यावत विषयले नेपालको राजनीति के यथास्थितिमा चल्छ भन्ने एउटा प्रश्नवाचक चिन्ह खडा भएको छ। म आनन्द आदित्यसँग आज यावत विषयको जवाफ आम दर्शकका सामुन्ने सेयर गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँबाट प्रवेश गरेँ भने नेपालको राजनीति यसो हेर्दाखेरि बडा अप्ठ्यारो अवस्थामा प्रवेश गरेको जस्तो देखिन्छ। भलै मानिसको आश यस्तो थिएन। हिजोका दिनमा विकास भएन, राजनीतिक स्थिरता कायम भएन। के कारण भएन भन्दा अस्थिर सरकार भयो, बहुमत कसैको प्राप्त भएन, त्यसकारण अस्थिरता पैदा भयो भनेर भनिन्थ्यो। तर झन्नै झन्नै 2/3 बहुमत निकटको सरकार छ। सम्पूर्ण जे कमिटमेन्ट थियो त्यसलाई पुरा गर्नका लागि पूर्ण अधिकारसहित नेपाली जनले मत प्रदान गरेका छन्। स्थानीयदेखि प्रदेश केन्द्रसम्म जनअपेक्षामाथि तुषारापात भएको छ। पार्टीभित्रको किचलो रणाको एकले अर्कालाई सिद्ध्याउने, जो पूर्वतिर भनिन्छ, घिउ बेचुवा र तरबार बेचुवाको जस्तो कथा देखा पर्छ। यो तस्बिरलाई एउटा राजनीतिशास्त्रीले कसरी हेर्नु भएको छ? यो राजनीतिक तस्बिरलाई कृपया। यो कस्तो लाग्छ भने राजनीति मैले जुन बेलामा अध्ययन गर्न थालेँ, वास्तवमा त्यो बेला म आइएससीको विद्यार्थी थिएँ, मेडिकल कलेजको विद्यार्थी थिएँ रसामा। तर त्यही बेलामा मलाई राजनीति भनेको राज्यको नीति रुल गर्ने कसरी गरिन्छ त्यसको धर्म, त्यसको शास्त्र भएको हुनाले म इन्ट्रेस्टेड थिएँ पहिलेदेखि नै। र आइएससीमै पनि मैले वास्तवमा गार्डनरको गभर्नेन्सको विषयमा चाहिँ गभर्नेन्टको विषयमा किताब किनेको थिएँ, मलाई याद छ। तर पछि मैले के देख्दै गएँ भने राजनीति भनेको चाहिँ सत्ता शक्तिको सङ्घर्षका लागि एउटा पेसा पनि हो वास्तवमा। तर त्यसलाई पेसाभन्दा पनि धर्मको रूपमा लिनुपर्ने, राजनीतिलाई एउटा धर्मको रूपमा सबैलाई भलो गर्ने त्यो हो। र त्यसैले महाभारतमा शान्ति पर्वमा हजारौँ वर्ष अगाडि यदि त्यो इतिहास हो भने भीष्मले भनेका छन् नि, बाबु तिमीले युद्ध जित्यौ महाभारतको, अब तिमी चक्रवर्ती राजा हुन जाँदैछौ, तर तिमीले जे गरे तापनि यो सम्झ एउटा कुरा मनमा लिइराख, उनी सरसैयामा छन् होइन, र उता भनौँ न मृत्युशय्यामा उहाँले लास्ट मेसेज दिइरहनु भएको छ। उहाँले त्यो भनेको र मलाई अचम्म लाग्छ। यदि देवव्रत भीष्म यदि चाहिँ ऐतिहासिक पुरुष हुन् भने उनीमा यस्तो भिजन रहेछ कि त्यो चिरन्तन सत्य उनले बोलिरहेका छन्। असाध्यै मलाई त्यो राम्रो लाग्यो, घत लाग्यो, र म बार त्यसलाई उल्लेख गर्छु। तिमीले जे गरे तापनि राज्य धर्म बिग्रियो भने त्यो त पाङ्राको त्यो बीचको एक्सल भन्छ नि, धुरी त्यस्तो हो, सबै कुरा भत्किन्छ भने उनले भने। अब हामी कहाँ चाहिँ यो कस्तो भयो भने 7 सालदेखि नै जुन नेपाली कङ्ग्रेस थियो त्यो चाहिँ लडाइँमा सङ्घर्षमै अन्डरग्राउन्ड गर्दा भनौँ न, उसले भनौँ न रुल चाहिँ इस्ट्याब्लिस्ड भएपछि कसरी रुल गर्ने त्यो उसले सिक्न पनि पाएन। सायद शासन कसरी गर्ने भने आन्दोलन गर्न त जान्यो होइन। अनि एउटा सर्टेन कुलको खानदानको ऊ त गयो, तर एउटा खानदानबाट अर्को खानदानमा सर्ने भयो। अब त्यो सिफ्ट मात्रै भयो पावर चाहिँ। तर जनताले जुन पाउनु पर्ने हो त्यो धर्मको प्रवृत्ति, एउटा भर्चुबाट त्यो नभइकन त्यो अनि भिसियस सर्कलमा हामी जकडियौँ, एउटा ट्र्यापमा पऱ्यौँ एउटा ट्र्यापमा पऱ्यौँ। र त्योबाट त्यो ट्र्यापबाट हामी अझै पनि निक्लिसकेका छैनौँ। अनि म त्यसलाई चाहिँ गएका 70 वर्षलाई
आई रिगार्ड देम एज लस्ट इयर्स, हराएका वर्ष भन्छु क्या। 7 सालदेखि अहिलेसम्म हराएका वर्ष भन्छु। म कुनै बेला कल्पना गर्थेँ कि नेपालमा हामी साँच्चै नागरिक भएर जिउन पाउँछौँ कि पाउँदैनौँ, त्यस्तो युगको उदय हुन्छ कि हुँदैन। र वास्तवमा 2006 पछि अझ 2008 भनेपछि हामी नागरिक भयौँ, तर नामको नागरिक मात्रै भयौँ। पहिले हामी रैती थियौँ, रैतीबाट जनतामा छौँ अहिले चाहिँ। जनताबाट अर्को जुन सिफ्ट छ नि, त्यो कस्तो हो भने म तपाईँले एउटा मेटाफर युज गरौँ साहित्यको, अङ्ग्रेजीको। त्यो मेटाफर के भने हामी अहिले वास्तवमा त्यो थ्याङ बोजे के एभरेस्ट उकालोतिर लगाइरहेछौँ जाने भनेर, बल्ल हामी त्यो बेस क्याम्पमा पुग्यौँ क्या। आधार शिविर हो, आधार शिविर पुगेका छौँ। त्योभन्दा अगाडिको जुन सिफ्ट छ त्यो ज्यादै उकालो छ, त्यो आफै उक्लनुपर्छ, कसैले चढाइदिएर हुँदैन। के तपाईँ एभरेस्ट चढ्नलाई कसैले बोकेर चढेको मानिँदैन। सो द्याट इज द काइन्ड अफ स्ट्रगल द्याट वी हेभ नाउ वेज। र हामीले त्यो उकालो पार गर्नलाई जुन तयारी गर्नुपर्ने हो ती हामीले गऱ्यौँ त। विभिन्न पार्टीमा यस्ता व्यक्तिहरू छन् जो 14 वर्ष जेल बसेका छन्, मैले नाउँ भन्नु पर्दैन है। उहाँहरूको मैले अलिअलि मोनिटर पनि गरेको छु, क्यारियर पनि मोनिटर गरेको छु। तर 14 वर्ष जेल बसेपछि जुन तपस्या गरेका हुन् नि, त्यसको फल के भयो त? अहिले मुलुकले के पायो त? अहिले तपाईँले बाटोमा गएर सोध्नु भने एउटा आम नागरिकलाई किन जताततै आलोचनाको लहर आइरहेछ, एक्सेप्ट फर सम पार्टी क्याडर्स र जसले केही पाइरहेका छन् होइन, बेनिफिट पाइरहेका छन्, उनीहरू बाहेक चाहिँ अरूसँग कुरा गर्ने हो भने किन यहाँ जुत्ता हानिन्छ, किन थप्पड हानिन्छ? त्यो पनि एकजनालाई हो, नाउँ नभन्नु हो। म भएको भए म नमस्कार गरेर म बिदा हुन्थेँ राजनीतिबाट। मलाई त्यस्तो अपमान यदि भएको भए वास्तव अब बिदा हुने बेला भयो, अब हामी चाहिँ सन्यास लिउँ भन्थे क्या। म जुत्ता चप्पल खाने र थप्पड खानेहरू बिदा हुनु पर्थ्यो राजनीतिबाट, वास्तवमा सन्यास लिनु पर्थ्यो। त्यो अपमानको जुन एउटा ऊ छ त्यो बोध पनि भएन क्या। र उनीहरूले जुन कुरा वचन दिए जनतालाई, हामी जनता जनार्दन भन्छौँ नि त होइन, नर नारायण भन्छौँ होइन, तर त्यो जनता जनार्दनप्रति जुन श्रद्धा हुनुपर्ने हो, के गरौँ, अझ जति माथि गयो त्यति अझ केही गरौँ भन्ने लाग्नुपर्ने हो। खै त त्यो त म पाउँदिनँ वास्तवमा। तपाईँले एउटा बच्चालाई पनि सोध्नु हो भने अहिले मैले सोधेको छु बाटोमा हिँड्दाखेरि, माइक्रोमा हिँड्दाखेरि, टेम्पोमा हिँड्दाखेरि, यो के अरे बसमा हिँड्दाखेरि बेला बेलामा भेट हुन्छ। अब तपाईँलाई पत्यार लाग्छ मैले कतिलाई सोधेँ होला, धेरै त सोधिनँ, तर त्यो सोध्ने सङ्ख्या मलाई लाग्छ 50-60 पुगेको छ होला कहिलेकाहीँ सोध्छु। कुनै शुभ खबर उनीहरू सन्तोषजनक केही छ कसैको पाउनुहुन्छ अब के त्यो पनि एउटा सर्वे जस्तै हो नि, स्पोन्टेनस अफ द कफ भन्छौँ नि अङ्ग्रेजीमा है, बाटोमै हामीले गरिरहेछौँ त्यो। तर अहिलेसम्म म नेता हुन्छु भन्ने चाहिँ जम्मा एउटा भेटाएको छु, जम्मा 50-100मा। किन? नेता भनेको त गरिमाको पद हो नि, त्यो त वास्तवमा नेता त जो पाए कि मैले इच्छा गरेर म पाउँछु र त्यो त दिने पनि श्रद्धाले दिने पनि हो र सङ्घर्ष गरेर लिने पद पनि हो। तर नेता बरु डक्टर हुन्छु, इन्जिनियर हुन्छु, नर्स हुन्छु, के अरे टिचर हुन्छु भनेको धेरैले भन्छन्। तर आजको युवा जेनेरेसनमा त्यो भनौँ न वैराग्य किन आयो त? कि त्यो पनि इन्डिकेटर होइन त? तपाईँको दृष्टिकोणमा जुन कोर्समा नेपालको राजनीति नै गरेको त भन्नु पर्यो होइन, भलै राजनीति यस्तोलाई राजनीति भनिँदैन, यो नीति होइन, राजनीति हो। राजनीति भएन, यो चाहिँ जको ग भयो क्या। जलाई तपाईँले माथि उठाइदिनु भने ग हुन्छ, त्यो माथि डिकोमा गएपछि हो। त्यो राजनीति भनेको रागमा हेट, जिलसी, राइभलरी, राजनीति भयो, राजनीति राजनीति भयो। हजुर, के हुन सक्छ त? अब जुन अवस्थामा हामी प्रवेश गरेका छौँ, जनतामा असन्तुष्टि छ, जनताले आफ्नो धर्म निर्वाह गरेको छ, यसकारण कि अस्थिरताबाट स्थिरता जाने उपाय के भनेर नेतृत्व पङ्क्तिकै मानिसहरूले भनेका छन् नि, यी नेतै त मान्नु पर्यो। त यिनको भनाइअनुसार यदि हामीलाई बहुमत प्राप्त भयो भने स्थिरता पनि हुन्छ अनि विकासको पनि कल्पना गरिएको छ। अब साराका सारा बहुमत पनि दिएको छन् तर स्थिरता पनि देखा पर्दैन। यो किचल हो, सब पार्टीभित्र आन्तरिक बडा सङ्कट अवस्था छ। विकास त्यो कुनै विकासको गतिमा कहीँ कुनै गतितर्फ उन्मुख छ भन्ने कतै देखा पर्दैन। के हुने, रहने कि नरहने यही अवस्थामा, या पदार्पण गर्छ त्यो पथतर्फ अघि बढ्छ भने कुन पथमा जान्छ, के हुन्छ? मलाई लाग्छ त्यो धेरै अगाडि चाहिँ मैले सम्झन्छु प्रोफेसर कमल प्रकाश मल्ल, अब उहाँ रहनु भएन, अमेरिकामा बित्नुभयो, उहाँलाई अल्जाइमर भएको थियो भन्ने सुने।
एउटा दुःखद खबर आएको छ। बडा राम्रो विद्वान हुनुहुन्थ्यो अङ्ग्रेजीको। उहाँले रोड टु नो वेयर भन्ने एउटा त्यो टाइटलमा एउटा किताब, रोड टु कतै नजाने बाटो, गन्तव्य अगन्तव्य भयो। त्यो सन्देश दिएर उहाँले जुन लेख्नु भएको छ, इट क्यारिज ए भेरी डिप मिनिङ फर अस, एभ्री वान अफ द नेपालीज। म किन भन्छु भने त्यो वास्तवमा कतै नपुग्ने बाटोको यात्रा हो। हामी त त्यसै रोमलियौँ क्या। जाने चाहिँ रामपुर, न रामपुर पुग्यो न श्यामपुर पुग्यो, कहीँ पनि पुगिएन। जहाँको चाहिँ अझ 1 स्टेप ब्याकवार्ड 2 स्टेप फरवार्ड हुनुपर्ने लेनिनले भने नि कुनै बेला, होइन? त हाम्रो भाषा के छ भने 1 स्टेप फरवार्ड 3 स्टेप्स ब्याकवार्ड भने जस्तो भयो। नामका लागि चाहिँ हामीले लक्ष्य लियौँ रामपुर जाने भनेर। त रामपुर जानलाई त तपाईँको त्यो सामल बोकेर हिँड्नु पऱ्यो नि त। आफ्नो एनर्जी पनि त हुनु पऱ्यो, भिजन हुनु पऱ्यो, होइन? र अर्को कुरा के छ भने मैले त्यो नोट गरिरहेको छु, रामपुर जानलाई तपाईँले भनौँ न खालि रामपुर मात्र हेर्नुभयो भने त लड हुन्छ बिचैमा। ब्यालेन्स गर्नु पऱ्यो। तल पनि हेर्नु, ढुङ्गा छ कि होइन, खोला छ कि, दुवैतिरको त्यो हामीले ब्यालेन्स पनि गर्नु सकेनौँ। के परिस्थिति उत्पन्न गर्छ एउटा राजनीति शास्त्रीको एउटा दूरदृष्टिको मैले कुरा गरेँ। यो क्याओस मलाई लाग्छ, क्याओस इज नट गोइङ टु गो भेरी इजिली। त्यो कारण छ। त्यसलाई एक्सप्लेन गर्नुको लागि तपाईँलाई मैले 1989 तिर लैजान्छु। कुमार खड्गविक्रम शाह सेनासको डाइरेक्टर हुनुहुन्थ्यो। उहाँले गाडी सुरु गर्न लाग्नु भएको थियो, स्टार्ट गर्न लाग्नु भएको थियो। ठ्याक्कै सेनास अहिले पनि छ त्यहाँ ढोका, मलाई सम्झना छ। उहाँकै उसमा स्थापना भएको सेनास होइन होइन, उहाँले त स्टेडियम बनाएको हो र यो माउन्टेनियरिङ एसोसिएसन त्यो गर्नुभएको डक्टर हर्क गुरुङसँग मिलेर उहाँकै कल्पना हो त्यो वास्तवमा। तर त्यो सेनासमा उहाँले आएर 2 टर्म बस्नुभयो र साह्रै राम्रो काम गर्नुभयो। म त पहिले त मलाई अलिकति रोयल फ्यामिली भनेर अलिकति रिजर्भेसन थियो, फ्रेङ्कली हेर्नुहोस् है। म एसेन्सियली आई एम रिपब्लिकन बाई हर्ट, जतिसुकैले जेसुकै भन्नुहोस्। तर रिपब्लिकलाई अहिले मान्छे किन डराइरहेछन् भने त्यो कस्तो भएको छ भने एउटा साँपको काँचुलीमा, म कहिले कहिले यो मेटाफर पनि युज गर्छु, साँपको काँचुली चाहिँ कनसुतुलाई लगाइदिनु भने त्यो रिसाउँदैन। के दर्जी छैन, टेलर छैन, मलाई फिट हुने कपडा दिनु पर्छ, म त हर्लाङ जोकर भएँ भन्दैन उसले। हो त्यस्तै भइरहेको छ क्या रिपब्लिक हाम्रो लागि। यति ठुलो टोपी भयो कि न हामीलाई सुहाउने भयो, न हामी त युज गर्न सक्यौँ, हिँड्न पनि सकिँदैन। अब के टोपीलाई गाली गर्ने कि त्यो लगाउनेलाई गाली गर्ने? मेरो प्रश्न थियो। रिपब्लिक भनेको चाहिँ मानव जातिको नै मस्ट ब्युटिफुल ड्रिम हो, त्यो भिजन हो, जहाँ प्रत्येक नागरिक सोभरेन हुन्छ। त्यो परिभाषा त्यो हो वास्तवमा। त्यसलाई कसैले रुल गर्दैन, कसैले पनि रुल गर्न सक्दैन। ऊ आफै एउटा भनौँ न यति उसको यति राम्रो गौरवमय उसको त्यहाँ पोजिसन हुन्छ कि ऊ सिभिल हुन्छ, उसले ड्युटी गर्छ, उसले राइट पनि को पालना गर्छ, यी सबै कुरा हुन्छ। अनि मात्रै त्यो सिभिल सोसाइटी हुन्छ रियल। त अहिले कस्तो छ भने तपाईँको हाम्रो त्यो सिभिक ट्रान्सफर्मेसन न त्यो व्यक्तिको भयो माइक्रो लेभलमा तल, बिचमा न त्यो पार्टीको हो सिभिक ट्रान्सफर्मेसन। लुट मचाउने यिनीहरू भए धेरै सो, म सबैलाई भन्दिनँ, त्यो एक्सेप्सनल पनि छन् है, 100 मा 2-3 जना। त तिनीहरूले त बाँकी 97 त ऊ गरेन नि त, होइन? अनि माथि एट द टप लेभल तपाईँको त्यो सिभिक ट्रान्सफर्मेसन भन्ने गरेको छु नि आजभोलि। के सिभिक ट्रान्सफर्मेसन भनेको दायित्व है, शक्ति, सत्ता, यी सबैको राम्रो ब्यालेन्स गर्न सक्नु हो, एनलाइटेन्ड सिटिजन हुनु हो। त त्यो रूपमा चाहिँ फेरि राज्य पनि भएन, यो 3 लेभलमा भएन, 3नै लेभलमा भएन। र हामी अँध्यारोमा जो अल्मलिएका छौँ नि, त्यसका एउटा कारण होइन, धेरै कारण छन्। त्यसमा मूलत के यो अयोग्यता, राजनीतिका लागि योग्य मानिसहरू राजनीतिमा पदार्पण गरेनछन् भन्ने रूपमा बुझ्ने हो कि? त्यो पनि हो, पार्टी त्यो पनि हो। योग्य मान्छेहरू जबसम्म आउँदैनन्, म नाम लिन चाहन्न फेरि, किन मलाई कसैलाई मेलाइन गर्ने होइन, मेरो नेचर त्यो छैन क्या। मेरो मुखबाटै पब्लिकमा अहिलेसम्म गाली कहिले पनि आएको छैन, कहिले पनि आएको छैन सानैदेखि। म चाहन्न त्यो। तर अब त्यसमा म एउटा कुरा के गरौँ भने राज्यको उच्चतम पदमा पुगेको व्यक्ति है, उहाँले अब यो तपाईँको यो टेलिभिजनबाट सुनिरहनु भएको छ भने सायद उहाँले चिन्नु होला, बुझ्नु होला, र उहाँलाई देखेकोले पनि थाहा पाउनु होला। तर म नाम लिन चाहन्न, किनभने मैले कसैलाई बदनाम कसैलाई पनि गर्न चाहन्न। म सके हेल्पै गर्न चाहन्छु जसलाई पनि, मेरो त्यो भित्री प्रवृत्ति त्यो छ के सकेसम्म। तर उहाँले के गर्नुभयो भने राज्यको सबभन्दा सर्वोच्च पदमा पुगेको उसमा वर्षौँ अगाडि के गर्नु भने संविधान पल्टाउँदाखेरि कन्डक्टरले त्यो टिकट बाँड्दाखेरि जे गर्छ नि थुक या नोट गन्छ नि, त्यसरी उहाँ संविधान पन्ना पल्टाउनु भयो। मेरो प्रश्न, उहाँले के सिक्नु भयो? उहाँ त मेडिकल लाइनको मान्छे। ल भन्नुहोस्, म त यति लज्जित भएँ
उहाँलाई मैले सिकाउन खोजेको होइन। मैले सम्झिसकेँ कसलाई तपाईँ भन्दै हुनुहुन्छ, मैले थाहा पाएँ। त्यस हुनाले याद गरेँ। यो पाठ लिनु पर्यो। देशको सर्वोच्च पदमा पुगेपछि नो वान इज पर्फेक्ट, आई नो द्याट भेरी वेल, लेट मी टेल यु। कोही पनि माने पूर्ण हुन्छ भन्ने मानिँदैन, सर्वगुण सम्पन्न कोही पनि छैन। रामको पनि त धोबी भएन नि त, होइन? मर्यादा पुरुषोत्तम रामलाई पनि हामी अहिले पनि क्रिटिसाइज गर्दैछौँ, इज्जत पनि दिँदैछौँ, मान्दैछौँ पनि, अनि भजन पनि गर्छौँ। त्यस्तै प्रत्येक व्यक्तिमा केही कमजोरी हुन्छ, त्यो म मान्दछु। तर अब त्यो उसमा जाने पर्दा जति ठुलो पद हुन्छ नि त्यही पद अनुसार नै उसको चाहिँ काबिलियत पनि हुनु पऱ्यो क्या। पद चाहिँ 10, काबिलियत त 2 को पनि छैन भने त्यो 8ले त तपाईँको संहार गर्छ, तपाईँको डिजास्टर। यथास्थितिमा त्यो क्वालिटीको तपाईँले जुन क्वालिटीको आश गर्नुभएको छ नि, हजुर, त्यो आउने सम्भावना देख्नुहुन्छ? यो प्रतिस्पर्धा आउन सक्छ। नेपालको राजनीतिमा त्यो प्रतिस्पर्धामा मैले व्यक्तिको नाम कोड गर्न खोजेको होइन कि त्यस्ता क्वालिटीका मानिसहरू नेपालको राजनीतिमा ठुला दलहरू माझमा छन् भन्ने लाग्छ। म त अलमोस्ट हरेक महिनामा या हप्तामा एउटा मान्छे भेटाइरहेको छु राम्रो। अस्ति मात्रै ल तपाईँले सोधिहाल्नुभयो। मैले त्यहाँ हेरिरहेको थिएँ, युट्युब हेरिरहेको थिएँ र त्यसमा मैले के देखेँ भने 40 वर्षदेखि हेर्नु, 40 वर्षदेखि मैले त केही पनि गरेको छैन त्यहाँ। मेरो त कम्पेरिजन छैन उहाँप्रति। म भेट्न खोजिरहेको छु उहाँसँग। म नाउँ पनि मैले नोट गरिसकेको छु, उहाँको एड्रेस छैन मसँग। 40 वर्षदेखि नेपालमा करप्सनको एगेन्स्टमा ब्युरोक्रेसी यहाँ भएर मैले क्याम्पेन गरिरहनु भएको छ। तर उहाँलाई सारियो 70 दिन नभइकन, 70 या 72 दिन भइकन। किन गरियो यो एउटा कुरा? के त्यो नोकर हो? उनी नोकर हुन्? उनी त जुन पदको पनि योग्य छ नेपालमा, जुन पदको पनि नेपाल योग्य छ। म खोजिरहेको छु उहाँलाई। र त्यस्तै 3 वर्षदेखि खोजेको मान्छे अस्ति नेपालमा तपाईँलाई म भनौँ 11 जना भिसी भए क्यारे, भिक्टोरिया क्रस होल्डर, जसलाई एलिजाबेथमा स्याल्युट गर्नुपर्छ। उहाँलाई भेट्न म जाँदाखेरि मैले भने तपाईँले 3 वर्षदेखि खोजिरहेको थिएँ। रामबहादुर लिम्बू मलायाको चाहिँ इन्सर्जेन्सीमा मैले जुन वीरता देखाउनु भयो हो, त्यस बापत उहाँले भिक्टोरिया क्रस पाउनु भएको छ। 11-12 जना पाएको, त्यसमा उहाँ मात्रै जीवित हुनुहुन्छ। र उहाँसँग भेट्न मैले भदरपुरमा पनि मैले खोजेँ उहाँलाई, तर त्यो बेला राति भइसकेको थियो। र अस्ति हामी गयौँ। मैले आफ्नो नोटमा लेखेको छु, म जेनरली डायरी त्यति लेख्दिनँ। त्यो दिन मैले उहाँलाई म आज डायरीमा नोट गर्छु। मेरो लागि आज अत्यन्त खुसीको दिन हो। तपाईँलाई म स्पेसली भेट्न आएको हो। हामी 2 जना गएको थियौँ, सेलरोटी खायौँ है, हामी सम्मानित फिल गऱ्यौँ उहाँ घरमा। तपाईँलाई थाहा छ एलिजाबेथ हेज टु स्याल्युट हर, हिम। त्यो स्टेटको मान्छे। मतलब नेपालमा त्यो क्वालिटीका मानिसहरू छन्, सम्मानयोग्य व्यक्तिहरू छन्, त्यसका कारण सुधारको सम्भावना छ भन्ने तपाईँको। स्योर। 2वटा एक्जाम्पल दिएँ। अब म तेस्रो व्यक्तिलाई खोज्दैछु, दीप प्रसाद पुन, प्राइड अफ ब्रिटेन भन्ने भर्खरै उनलाई एवार्ड दिएको छ, नेक्स्ट टु भिक्टोरिया क्रस। उनले चाहिँ तालिबान 40 जना तालिबानलाई फेस गरेर केही अगाडि मात्रै काबुलमा जुन चाहिँ एउटा शौर्य देखाए। अब उनको यो मलाई लाग्छ मिडल एजका होलान् उनी अहिले। मान्छे हेर्नु भने तपाईँ पत्याउनु हुने यङ मान्छे केटा, त्यत्रो शौर्य देखायो मान्छे। जसले शौर्य बहादुरी देखाउन सक्छ त्यसले जे पनि गर्न सक्छ भन्छ, यदि उमान्दार जे पनि गर्न सक्छ। तर यो मैले जुन प्रश्न गर्न लागिरहेको छु यो मेरा लागि अलोकप्रिय प्रश्न, तपाईँ समाजले त्यति मलाई दुत्कार्न नि सक्छ। नेपाललाई के मतलब छ यी सब? उहाँले बेलायतको लागि भिक्टोरिया क्रस पाउनुभयो, त नेपाललाई के सर्भिस दिनुभयो र हामीले गौरव गर्ने बताइदिनु त। भलै यो प्रश्न मैले नगरिदिएको भए नि हुन्थ्यो, तर एज म प्रोफेसनल होइन मैले यो प्रश्न गरेँ। यो त धेरै कनेक्टेड छ। मेरो भनाइ के भने मुलुकमा काम नभएर विदेशको सेनामा ज्यानको बायाँ छोडेर गर्न सक्ने मान्छे, त्यत्रो बहादुरी देखाउने मान्छे। अस्ति भर्खर तपाईँले हेर्नु अहिले भारत नेपालको छलफल नि यसमा म एउटा मात्रै सोध्छु, म अनि फेरि पोलिटिक्समै जान्छु। नेपाली नागरिकलाई यो जो लाउरी संस्कारमा जसरी हामीले प्रवेश गराइरहेछौँ नि, यो नै गलत हो। त्यो अ काइन्ड अफ स्लेभरी जब, यो म पनि गलत भन्छु, स्लेभरी जब हो, म पनि गलत, त्यो कामै ठिक होइन भन्ने बहस चलिरहेको छ कि त्यसले यस्तो चिजलाई प्रोत्साहन दिनु ठिक हो कि होइन भन्ने मैले प्रश्न मात्रै मैले प्रोत्साहन दिएँ होइन। म पनि आई एम आउट राइट भने म सबभन्दा 3 करोड नेपालीमा म सबभन्दा बढी विरोध गर्छु त्यो वास्तवमा। तर विरोध गरेर के गर्ने? उनीहरूलाई तपाईँले पाल्न सक्नुहुन्छ? ठिक हो, स्टेटले नै त्यस्तो प्र्याक्टिस पठाउनु भएन। जस्तो अहिलेको कुरा हेर्नुहोस्, अस्ति भर्खर एकजना कार्की भन्ने नेपाली चाहिँ मरेका छन् पाकिस्तानको सँगको युद्धमा। त्यो हाम्रो लाज मात्रै कुरा होइन। हाम्रो त मित्र हुन् पाकिस्तानी, भारत पनि मित्र, चाइना पनि मित्र। र त्यहाँ एउटा एग्रिमेन्ट भएको छ कि त्यस्तो किसिमको आरीमा जाँदाखेरि
विदेशी उसमा छिमेकी छ भने छिमेकी उसमा लगाउन पाइँदैन, त्यो हनन होइन त, त्यो जाने पनि जानु हुँदैन, लाने पनि लग्नु हुँदैन, हामीले पनि दिनु हुँदैन, त्यो हाम्रो मित्र राष्ट्रकै विरुद्धमा हामीले पनि दिनु हुँदैन, त्यस्तोमा त्यो हामीले त्यो ढङ्गले प्रयोग गर्ने गलत, त्यो परिस्थिति सिर्जना हुनु नै गलत भयो, त्यो गर्नु पर्यो। म सरसँग अलिकति ध्यान अन्यत्र मोडेँ। हजुर, यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार हो नि होइन, जसले बारम्बार के भन्थ्यो भने यसको उदय नै जन्म नै भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद यो नारा दिएर यसको उदय भयो। यहाँ आइपुग्दा मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा यो पार्टीभित्र लिने र नलिने यो लडाइँ छ। अनि भारतसँगको सीमाको अलग खालको फेरि अर्को परिस्थिति सिर्जना भएको छ, भारतले आफ्नो चरित्र देखाएको छ। यो समग्र ट्रेन्ड हेर्दा यो के भइरहेको, यो कहाँ प्रवेश गर्न खोज्दैछ हाम्रो राजनीति? कृपया त्यो त तपाईँले जुन कुरा उठाउनु भयो, लेट मी टेक ब्याक टु हिस्ट्री, माने अफ ए फ्यू कन्ट्रिज वेयर द हिरोज हेभ गोन बिकज दे टुक रेफ्युज एसाइलम एब्रॉड। डॉक्टर सनियात सेन कहाँ उदाए? जापानमा गए उनी, है अमेरिकामा गए। अब के उनले जापान र अमेरिकाको शरण लिएर त्यहाँ चाहिँबाट उनीहरूले इम्पोर्ट गरेर ल्याए रिभोल्युसन भन्ने 1911 को? त्यो कुरा होइन। आई डोन्ट एग्री अन द्याट पोइन्ट। प्रत्येक त्यस्तो आन्दोलन जवाहरलाल नेहरू कहाँ ब्यारेट ल हुन्, लिङ्कन इन कहाँ होइनन्, उनी कहाँ हुन्, गान्धी कहाँ हुन्, त्यहीँबाट आएका होइनन्। इम्पोर्टेन्टमा लिएर आएको हो नि, शुद्ध विशुद्ध भारतीय त होइन, ब्लडमा भारतीय हो, ग्रुमिङ त जम्मै ब्रिटिस थियो उहाँहरूको। त्यसमा त्यो चाहिँ गलत कुरा हो। त्यसरी चाहिँ कसैलाई त्यो आक्षेप लगाउन पाइँदैन। कुनै पनि आन्दोलन जुन हुन्छ त्यो विदेशको भूमिमा पाइला नटिकिकन शुद्ध आफ्नै मुलुकमा आन्दोलन भने 10% पनि भएको छैन होला। अफ्रिकाका घानाका नक्रुमा यदि उनी बाहिर नगएको भए, युरोप नगएको भए, बाहिरको सपोर्ट नपाएको भए उनले के गर्थ्यो? केही पनि गर्न सक्दैन थिए। त्रिभुवन नै के उहाँ शरणमा गएको होइन, दिल्लीमा हैदराबाद हाउसमा पछि आएन। अन्यथा 4 वर्षको राणा शासनको अवसान गाह्रो थियो। यो वास्तवमा मिथक हो, यसलाई हामी मिथ भन्छौँ। यस्ता कुराहरू फ्यालेसियस हुन् र हामीले तर्क गरेपछि त्यसको दुवै पक्ष हेर्नुपर्छ। हामीले एक पक्ष हेऱ्यो भने जहिले पनि त्यो बाइनरी भ्यू हुन्छ कि कालो या सेतो, राम्रो या नराम्रो। ए बाबा ग्रे एरिया पनि त हुन्छ नि त। हाउ डु रेट द्याट, हाउ डु एसेस द्याट? यो त उही जति चाहिँ काला छन् ती चाहिँ फोहोरी रद्दी भने अनकल्चर्ड, जति गोरा छन् ती सबै सभ्य भने जस्तो। ए बाबा ती गोराहरू नै पहिले नुहाउँदैन थिए 2000 वर्ष अगाडि। रोमनहरूले ब्रिटनहरूलाई जङ्गली भनेर वास्तै नगर्ने 2000 वर्ष अगाडि, बिकज दे डिड नट टेक बाथ। कसरी बाथ लिने? जाडो छ, अहिलेको त एयर कन्डिसन छैन, पानी तताउनलाई छैन होइन, एनर्जी छैन भने रोमनहरूले नै केल्टहरूलाई ब्रिटिसहरूलाई त भन्थे, एकदम महाको जङ्गली भन्थे। त्यस हुनाले हामीले यो यस्तो किन दोहोरो चाहिँ एउटा भनौँ न आफ्नो मात्रै चस्मा लगाएर हेऱ्यौँ भने वी विल नेभर रिच द ट्रुथ। सत्य पुग्नुको लागि बडो ब्यालेन्स माइन्डमा हुनुपर्छ, विवेक हुनु पऱ्यो त्यहाँ होइन, सर्टेन रुल्सहरू पालन गर्नु पऱ्यो होइन, तर्क हेर्नु पऱ्यो त्यसमा, र पक्षपात गर्नु भएन। मुख्य कुरा जस्तो अहिले नै भारतीय मिडियामा जे आइरहेछ कालापानीको विषयमा, म तपाईँको ध्यान त्यतातिर गर्छु। र अहिले यो टेलिभिजन जो हेर्नु भएको छ, मैले यो करिब 1-1.5 महिनादेखि त्यो कन्टिन्युसली हेरिरहेको छु, हरेक दिन मैले वाच गरिरहेको छु। मलाई अचम्म लाग्छ भारतीय मिडिया जसलाई हामीले एप्रिसिएट गर्थ्यौँ कति चाइल्डिसली कुरा गरिरहेछ। प्रत्येक नेपालले थाहा छ नि अहिले चाइल्डिस हो भन्छु म, त्यो केटौले पनि क्या जहाँ तँसँग बोल्दिनँ कुट्टी भनेर गरे जस्तो जे पाए त्यही बोलिरहेछन्। आई विश दे टक्ड at a much more higher level। भारतीय सञ्चार माध्यम यसै पनि बदनाम छ पहिलेदेखि नै, किनभने छिमेकीहरूको बारेमा अथवा अरू देशमाथि आक्षेप लाउने बारेमा त्यो आचरण नैतिकता, त्यो पत्रकारिता नम्सभित्र बसेर इमोसन व्हेन इमोसन इज देयर रिजन गोज आउट। जब तपाईँ इमोसनलाई प्रयोग गर्नुहुन्छ जसले रिजनले ठाउँ पाउँदैन क्या, त्यहाँ विवेकले तर्कले ठाउँ पाउँदैन। त यो जुन मैले फेरि पनि त्यो एमसिसीकै म्याटरमा कुरा गर्न चाहेँ, त्यो जुन अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यसरी त्यो चिरा देखिन्छ कि एमसिसीको सवालमा, यो एक खाले के ड्रामा मात्रै गरिरहेको हो कि अथवा यसले साँच्चै त्यो पार्टी सङ्कटमा प्रवेश गरेको छ कि के हुने स्थिति हो? एउटा राजनीति शास्त्रीको त्यो भ्रमले के भन्छ भन्न खोजे, किनभने पब्लिकमा ग्रास रुटमा जसरी यहाँले
त्यो सामान्य एउटा मानिसलाई त राजनीति गर्छ के गर्छ भविष्यमा भन्दा मैले कोही भेटिनँ एकजनाले चाहिँ राजनीति गर्छ भन्नुभयो नि। त्यसै गरी त्यो तपाईँले पनि सुन्नुभयो भने सडकमा एज अ होलमा मानिस सर्वसाधारण त्यो एमसिसीको खिलाफमा नकारात्मक जनमत त्यस्तो सिर्जना भएको छ, जसको छिटा पार्टीहरूमा प्रवेश गरेको छ। पार्टी एमसिसीको खुलेर बोल्न पनि चाहँदैन, किनभने भोलि के हुन्छ, जनता त अझ अमर छ नि, जनता जनार्दन भनिन्छ नि। यो के, यसलाई चाहिँ कसरी हेर्नुपर्ने हो? यो दृश्य जुन देखिएको छ नि राजनीतिक दृश्य, मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने या संस्थाको हिसाबले यदि कुरा गर्ने हो भने व्यक्तिगत रूपमा म के भन्छु भने एमसिसीलाई लिने हतार गर्नु हुँदैन। हतार गर्नु किन त्यसो भन्नु हो? कारण के भने त्यसका दुई पक्ष छन्। एउटा चाहिँ कस्तो छ भने त्यहाँ अर्थ छ, लक्ष्मी छ, हामी लक्ष्मी पाउँलौँ, तर म लक्ष्मी नि फोहोरी लक्ष्मीलाई हामीले भित्राउनु हुन्न भन्छु क्या। लक्ष्मी करप्सन भएको अथवा त्यस्तो खतरनाक किसिमको त्यस्तो छ भने। र हाम्रो एडले अहिलेसम्म के गर्यो त, एड जति आछ त्यो एडलाई मैले के भन्ने गरेको छु नि, फरेन एड हेज बिकम फरेन एड्स। फरेन एड्स भएको हो त्यो त्यसको त्यो एक्रोनिम हो वास्तवमा। एक्रोनिम भनेको एक्वायर्ड इम्युनिटी फ्रम डेभलपमेन्ट सिन्ड्रोम। डेभलपमेन्टको लागि ल्याइयो तर डेभलपमेन्टबाट तपाईँ चाहिँ मुक्त हुनुभयो, हुँदै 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 भने झन्डै उल्टो भयो। इम्युनिटी फ्रम डेभलपमेन्ट भएन, डेभलपमेन्टकै इम्युनिटी भएको पनि लागेन। त्यस्तो चाहिँ उहाँ छ, अर्बौँ आयो, त्यो हिसाब किताब गर्ने हो भने लाज लाग्दो छैन तपाईँको। हामीले न एड लिन जान्यौँ न एड दिनेले एड दिन जाने नै उनीहरूले वास्तवमा मोनिटर गर्नु पर्दैन। उनको त पब्लिक ट्याक्सको पैसा हो नि त्यो त वास्तवमा, होइन? त त्यो जसरी भएको छ यो एड होइन, एक्वायर्ड इम्युन डिफिसियन्सी सिन्ड्रोम हो, एड्स भन्ने तपाईको। यो एड्स भन्ने मैले पोइन्ट गरेको थिएँ आजभन्दा झन्डै 12-14 वर्ष अगाडि। अनि एकजना, म नाउँ भन्दिनँ, उहाँले भोलि नै त्यो युज गर्नुभएको थियो, त्यो भोलिपल्ट युज गर्नुभएको थियो। त्यो एक्रोनिम हो यो छोटकरीमा नि, एक्वायर्ड इम्युनिटी फ्रम डेभलपमेन्ट सिन्ड्रोम। र वास्तव हुनु पनि हो वास्तवमा त्यो। त त्यो एड्स नहुने हो भने त के गर्ने, त्यसलाई कसरी लिने, पात्रत्व हामी छ कि छैन? पात्रत्व तपाईँले दान दिँदा यो दान हो नि त वास्तवमा, ऋण हो पनि दान हो नि त एक हिसाबले केही समयको लागि। त्यसको लागि पात्रत्व हुनु पऱ्यो। तपाईँले कसैले दिँदा त्यही पैसा दिँदाखेरि उसले अल्कोहल खाएर सिद्ध्याउँछ, मैले सुनेको छु, होइन? कतिले भनेका छन्। तर त्यही पैसा लिएर कसैले भोलिपल्ट 5-7 वर्षमा प्रगति गर्छन्, व्यापार व्यवसाय भन्दै। अब हामी चाहिँ उही अस्ट्रेलियाका एबोरिजिने जस्तै भयौँ क्या, अस्ट्रेलियाका एबोरिजिने जस्तो भयौँ, जसले त्यो रक्सी ल्याएपछि त्यो व्हाइट अस्ट्रेलियनहरू जो आए नि उनीहरूले 150-200 वर्ष अगाडि, तिनीहरू चाहिँ तिनीहरूले त्यो ल्याउँदा उनीहरू क्रिमिनल हुन् वास्तवमा, उनीहरूले पेनलाइज काला पानीमा पठाएको। उनले जुन त रक्सी ल्याइदिए त्यसले त्यहाँ एबोरिजिने के भने एडिक्ट भए, बिग्रियो उनीहरूको। त्यो रक्सी खाएर उनीमै सिद्ध्याउनेहरू त्यो घरमा पुगेन अलमोस्ट। त्यस्तो किसिमको भयो क्या हामीलाई एड। त्यस हुनाले हामीले एड, एक त म एड लिने पक्षमै छैन हेर्नुहोस् फ्रेङ्कली, व्यक्तिगत रूपमा सोध्यो भने। संस्थागत रूपमा लिने हो, राज्यको रूपमा लिने हो, पार्टीले एक्सेप्ट गर्ने हो भने त्यसको लागि दिएर सर्टेन कन्डिसन्स र क्लियरली हेर्नु पऱ्यो। र यो विवाद त्यसै आएको छैन। फेरि यो विवादले बढी विवाद जन्मायो। विवाद र संवाद जन्माउनु पर्ने। आन्तरिक मात्रै छ कि बाह्य पनि छ? मलाई लाग्छ दुवैतिर छ। किनभने वासिङटनले बम्बार्डिङ गरेर आइएनडीलाई जसरी मारेको छ, सिआइएले गराएको हो, त्यो दुनियाँलाई थाहा छ है। साउथ भियतनाममा डिक्टेटरलाई उसले जसरी सपोर्ट गर्यो वर्षौँसम्म, नापाम ग्यास जसरी उसले त्यहाँ हानेको छ, तपाईँले हेर्नु भएको होला, न्युज विकमा हो क्या अरे, फ्रन्ट पेजमै छ, नाङ्गै एउटा बच्ची 10 वर्षको चिच्याउँदै ज्यान बचाउन भागेकी छे। त्यो नापाम त्यसरी अरूको मुलुकमा त्यो बम्बार्ड गर्ने अधिकार कसले दियो? वासिङटन। अब त्यही वासिङटनले ह्युमन राइटको चाहिँ नारा लिएर, म भन्छु तैँले पहिले आफ्ना रेड इन्डियनहरू जसको जग्गा तिमीहरूले मिचेका छौ, जसको पानीको राइट दिया छैनौ, ठाउँ ठाउँ मुद्दा चलिरहेछ अहिलेसम्म, रिजर्भेसनमा जन्तुको जस्तो गरेर राखेका छौ, पहिले उनीहरूलाई ह्युमन राइट देऊ अनि हामीले सिकाउन आऊ अनि विचार गरौँला। म त त्यो भन्छु, ठाडै भन्छु। हु आर यु? हु द हेल आर यु? फर्स्ट लुक एट योरसेल्फ इन्टु द मिरर। ऐनामा हेर आफूलाई, अनि त्यहाँबाट अनि हामीले सिकाऊ। तिमीहरूले ब्ल्याक कलर अस्ति भर्खर के भयो त्यहाँ, अस्ति त्यो भएन, त्यही नस्लवाद उनीहरूको आफै कहाँ छ। अनि हामीलाई त्यो बराबरी ह्युमन राइट भनेर सिकाउन आउने। अरे ह्युमन राइटको भन्दाको त्योभन्दा धेरै माथिको कुरा त हाम्रो यहीँको वेदमै छैन? सनातन धर्म छ, सनातनमा छैन? बहुत कुछ छ। अनि त हाम्रा जरालाई हामीले बिर्स्यौँ, हाम्रो रुटलाई बिर्स्यौँ, सबै कुरा छ। म भन्दिनँ, हामीले पनि सिक्नुपर्ने धेरै कुरा छ, पश्चिमबाट पनि
पूर्वबाट पनि। तर अहिले एउटा खतरा के छ भने सबै कुरा यो अक्सी के अरे भन्छ नि ओरिएन्टल होइन कि तपाईँको अक्सी सेन्ट्रिक भयो, पश्चिममुखी भयो। हामीले आफ्ना जरा बिर्स्यौँ, आफ्नो चाहिँ संस्कृति बिर्स्यौँ, उतैतिर जान खोजिरहेछौँ, परम्परागत मूल्य मान्यता। एक्ज्याक्टली। अब तपाईँले मलाई अब यो कुरा के गर्नुभयो भने मैले यहाँका जो आइकन्सहरूको कुरा गरेँ नि, यी सबै किन मैले गरेँ भने दे आर एट द टप। जसले ज्यानको माया गरे, ज्यानको माया छोडेर त्यो वीरता देखायो, त्यो रक्सीको उसमा देखाएको होइन, त्यो बारम्बार आएछ। ब्रेभेस्ट अफ द ब्रेभ भनिएको छ नेपाली गोर्खालीहरूलाई। साधारण कुरा होइन। नाला पानीमा किन त्यो एपिटाप खडा भयो, ब्रिटिसहरूले किन खडा गरे बलभद्रको नाउँमा? अमर सिंहको यो के भक्ति थापाले किन त्यो जुन जिम्मेवारीका लागि उनीहरूले शपथ ग्रहण गरे त्यो पुरा गरे। त्यसकारण त्यो इमानदारी हो। जुन राष्ट्रमा त्यस्तो इमान छ त्यसले के गर्न सक्दैन भन्छु म। स्काई इज द लिमिट फर देम। नेपालभित्र त्यो तागत छ। त्यो खाले तपाईँले त्यो अर्को म तपाईँलाई अर्को पनि पिक्चर सिनेरियोमा ल्याउन खोजिरहेको छु। कुलमान घिसिङकै कुरा गरौँ। कुलमान घिसिङले यदि यो अँध्यारोमा बत्ती बाल्न सक्छन् भने उनले के गर्न सक्दैन? कुनै पदका पनि उनी लायक छन् भन्छु म। ठिक हो कि होइन? ठिक हो। त्यस्तै डक्टर अर्को तपाईँले नाम दिन्छु, मृगेन्द्रराज पाण्डे नाम तपाईँले पक्कै सुन्नु भएको छ, रोग विशेषज्ञ। म एक दिन गएँ उहाँसँग कुरा गर्नलाई। मैले के भने डाक्टर साहब तपाईँको किताब बायोग्राफी म कहाँ 2-3 वर्षदेखि थियो, त्यो मैले त हेरेकै रहन्छ, नेपालमा यस्तो मान्छे पनि रहेछ भनेर म तपाईँले भेट्न आएको दौडेर नवराज अधिकारीलाई लिएर आएको। किनभने मैले तपाईँसँग कुरा गर्न कुरा सल्लाह गर्नु छ। उहाँले आजभन्दा 50औं वर्ष अगाडि कलकत्ताको मेडिकल कलेजमा टप गरेर माइन्ड इट, कलकत्ताबाट कुन साधारण युनिभर्सिटीको होइन, त्यो बेला वान अफ द हाइएस्ट लेभलमा थियो कलकत्ता युनिभर्सिटीको विश्वमै कि। अब त्योमा टप गरेर तपाईँले यो आस्ट टु लेक्चर राइट दियो है। तपाईँ ब्रिटेन जानुभयो, त्यसपछि तपाईँले यहाँ प्रयोग जुम्लाको हेल्थ प्रयोग गर्दाखेरि तपाईँले के अफर गरियो? एउटा वर्ल्ड ब्याङ्क एउटा मान्छेले आज 50 वर्ष अगाडि $1 मिलियन $10 लाख म तपाईँले ल्याइदिन्छु डाक्टर साहब, तर तपाईँले जुम्लाको हेल्थ प्रयोग छोड्नुहोस्। तपाईँले छोड्नु भएन। अचम्म लाग्यो मलाई त्यस्तो हिस्ट्री है। त्यो बेलाको $10 लाख कति हुन्छ ल हिसाब गर्नुहोस्। सजिलो छ। पार भ्याल्युमा सुन कति थियो त्यो हिसाबले गर्दा तुरुन्तै आउँछ। त्यो त मलाई लाग्छ कमसेकम धेरै नभए पनि 50 करोड हुन्छ होला अहिले, 50 करोड जति हुन्छ होला। अनि अर्को कुरा के आयो भने तपाईँले त्यो छैमले हो कि कुनै एउटा गाविसमा तपाईँले जुन कुरा देखाउन खोज्नुभयो, अनि मलाई अचम्म लाग्यो नेपालमा यस्तो व्यक्तित्वहरू पनि हुँदो रहेछ, मैले भेट्नु पर्दैन भन्यो। अनि दौडेर आएको, त्यसै कारणले म निम्तो दिन आएको। तपाईँले हाम्रो एउटा प्रोग्राम छ भनेर आउनु पनि भयो उहाँ। अब त्यही डक्टर उहाँले नै उहाँसँग गएर सोध्नुहोस् के भएको छ, कत्रो षड्यन्त्र भएको छ उहाँको विरुद्धमा। त्यो दियालो बङ्गलामा राजा महेन्द्रको देहावसान भएपछि उहाँलाई ट्र्यापमा पारिएछ। मैले त सङ्कल्प गरेको छु ती सबै कुरा म ल्याउँछु अब मेरो फोर्थकमिङ बुकमा, जुन अन विच आई एम वर्किङ नाउ। र आउनु पऱ्यो यो कुरा। उहाँले नै भन्नुभयो मलाई, म त अचम्म लाग्यो। मृगेन्द्रनाथ पाण्डे जस्तो मान्छेलाई फसाउन खोजेको डाक्टर भाटिया भन्ने जो दिल्लीबाट आएका थिए, उनले बचाए। उहाँ आफै भन्नुभएको छ मलाई। म त छक्क भने। अनि मैले भने डाक्टर साहब तपाईँले यो कुरा ल्याउनु पऱ्यो बाहिर, तपाईँको ड्युटी हो अब यो के अरे पब्लिकलाई भन्ने, तपाईँले लुकाउनु हुँदैन यस्ता कुरा, सत्य कुरा भन्ने नि जे भन्न सकिन्छ। अनि गर्छु भन्नुभएको छ। तर नेपालमा छैनन् भन्ने कुरा बहुत राइट। नेपालमा छन् यस्ता व्यक्तिहरू छन् जो मानिसले ठिक व्यक्ति ठिक चयन भएको छ। तपाईँलाई म अर्को एक्जाम्पल दिन्छु। त्यो भारतीय गाडी जुन चाहिँ बङ्गालबाट आइरहेको थियो, चित्तरञ्जन भन्ने स्टेसनमा, जुन बङ्गाल बिहारको उसमा बिचमा जस्तोमा पर्छ, 2 सेप्टेम्बर 2010 के भयो? त्यहाँ एकजना नेपाली ब्लडका सैनिक रिटायर्ड हो कि के भएर घर आइरहेका थिए। उनको घर चाहिँ पर्वत है। अब त्यहाँ त रिटायर्ड भएपछि कति होला र एज ज्यादा भयो, त्यो बेला 35 होला होइन। तर त्यो गाडीमा जे घटना भयो, लुटेराहरू आए, उनीहरूले धनमाल लुट्न थाले, यो फोन पनि लुटेछन्, मोबाइल होइन। तर जब एउटा त्यो भारतीय केटीले, प्रत्येक भारतीय जसले नेपालीले गाली गर्छ र होच्याउँछ, त्यो चाहिँ कलङ्की हो भन्छु म। यदि कृतज्ञ हो यदि उसले त्यो बिर्सियो भने त्यो घटनालाई। एउटा भारतीय केटीको अस्मिता उनले बचाइदिएका छन्, छप्काइदिएका छन् 3 जनालाई त्यहाँ। हो के यो के हामीले खोजेर पाइने कुरा हो? यस्ता बहादुर नेपाली, यस्ता बहादुर सन्तानहरू जन्म दिने देश हो। त्यस्ता सुरहरूलाई हामीले चाहिँ भनौँ न के भने त्यस्ता बहादुर व्यक्तित्वहरूले कुनै पनि पद पाउन सक्छ।
कुनै पनि पद आशा गरौँ भन्ने यहाँ गोकर्ण विष्ट छैनन् जसले पनि आश गरौँ भन्ने यहाँको अब म यहाँसँग नि जुन अवस्थामा नेपालको राजनीति, किनभने हाम्रो हिस्ट्री हेर्दाखेरि 7 सालदेखि 17 सालसम्मको एउटा अवस्था देखा पर्छ राजनीतिक हिसाबले, 17 सालदेखि 46 सम्मको एउटा अवस्था, 46 देखि 62 63 सम्मको एउटा अवस्था, 62 63 देखि यहाँसम्म आउँदाको अर्को अवस्था। यो साराका सारा हामीले भोग चलन गरिसक्यौँ। संसारमा सबै खाले जे जस्ता सिस्टमहरू छन् त्यसको अभ्यास पनि हामी गरिरहेका छौँ। तर केही भएन, उपलब्धि शून्य देखिन्छ। जनका लागि, मुलुकका लागि, नेपाली जनताका लागि, नेपाल देशका लागि उपलब्धि वास्तवमा त्यस्तो खास केही देखिँदैन। नतिजा केही आएन। अब के हुने भन्ने प्रश्न पनि उसको साथमा संविधान त पर्यो, तर कागज पर्यो। संविधानले जे दिन पर्यो रियल राइट उसको नि त्यो त उसले पाएको छैन नि त। तर त्यो कन्टेक्स्टमा मलाई कस्तो लाग्छ भने सबभन्दा मूलमा के रहेछ भने मैले आफूले भोगेको संस्कार रहेछ सबभन्दा ठुलो संस्कार। हाम्रो अनि त्यो सिभिल सोसाइटीको हामी कुरा गर्छौँ नि सर, सिभिल सोसाइटी अनि फेरि यो सोनाम धन्ने बुद्धिजीवी समूह छ जो बुद्धिले जीविकोपार्जन गर्ने भनेर भनिन्छ, बुद्धिजीवी, अनि फेरि प्रमुख प्रतिपक्षको पनि हामी कहीँ न कहीँ सरकारले गलत काम गर्यो भने, ठिक काम गरेन भने त्यसले ठिक ट्र्याकमा ल्याउँछ। त्यसकारण यस्ता गणतान्त्रिक सिस्टमहरू अझ लोकतान्त्रिक गणतान्त्रिक अनेक हुँदा छ नि, यी यस्ता तान्त्रिकहरू चाहिँ यान्त्रिक हुन्छन् भनेर भनिन्छ। अब त्यो काहीँ कतै अत्तो पत्तो भेटिएन कि यो के भएको भन्ने मेरो अहिले दोवटा शब्द प्रयोग गर्नुभयो, मैले त्यसैबाट म आरोप छु। तन्त्रको प्रयोग भन्नु, तान्त्रिक भन्नुभयो। एउटा हुन्छ तपाईँको यन्त्र, एउटा हुन्छ तन्त्र, एउटा हुन्छ मन्त्र। मैले त राइमिङ गरेँ यन्त्र मन्त्र तीनवटा त्यसमा आउँछु अहिले एकछिनमा। अनि तपाईँले अहिले बुद्धिजीवीको कुरा पनि गर्नुभयो। त्यो बुद्धिजीवी पनि कस्तो भने तपाईँको 3 किसिमका हुँदो रहेछन् क्या। कस्तो कस्तो बताइदिनु, तपाईँ जस्तो मान्छेले बताएको कटु पक्ष एउटा क्लासिफाई पनि चाहिरहेको छु, दर्शकले नि यो बुझ्नु जरुरी छ। क्लासिफाई गर्नु खोजिरहेको छु मैले क्या। 3 किसिमका वेश्या हुन्छन्। वेश्या एकै किसिमका हुँदैन। नारी वेश्या, अब सायद आम्रपाली पनि सायद एउटा नगर वधु थिइन्। अब आजको भन्ने भने वेश्या थिइन् त्यो त थाहा छैन, त्यो असाध्यै राम्री थिइन् र गुणले भरिपूर्ण पनि थिइन् होइन। एउटा ब्युटी कम्पिटिसन भएको टप गरे होला सायद वैशालीमा, वैशाली भन्ने राज्यमा नि सायद, अनि उसलाई नगर वधु भनियो होइन। अब त्यस्ता पनि हुन्छन् जो कि एक हिसाबले स्वयं मुक्त जस्तो महिला हो। त्यो मान्छे चाहिँ बुद्धलाई बोलाएर म किन मेम्बर हुन सक्दिनँ तपाईँको सङ्घमा भनिन् नि। आई थिङ्क सी वाज द फर्स्ट लेडी टु गेट द्याट इन्ट्री। अनि बुद्धको पनि त अलिकति त्यहाँ बायस थियो नि त, आइबिना ल्यायो भने हामी भ्रष्ट हुन्छौँ, सेक्सुअल कमजोरी आउन सक्छ, हुन पनि हो, त्यो पार्सल ट्रुथ हो, तर पुरा ट्रुथ होइन, पुरा ट्रुथ होइन। फेरि आखिर उनले बाँध्न सकिँदैन भन्ने कुरा हो एक्ज्याक्टली त्यो। त्यसपछि उनले के गर्यो भने उनले आफ्नो यशोधरालाई पनि, आफ्नो सानियामा महामायालाई पनि उनले दीक्षा गरे नि त, कपिलवस्तुमा आएर दिएनन् त। त्यसको सुरु कहाँबाट भयो त? वैशालीको नगरवधु आम्रपालीबाट। अब नबिर्सौँ हामी, उनले त्यो शिवाजी पाएन यार त्यो जमानामा। आजभन्दा 2500 वर्ष अगाडि त्यो क्रान्ति हो त्यो। अहिले पनि योगमाया जन्मिया होला हालसालै हाम्रो नयाँ हिस्ट्रीमा होइन, तर 2500 वर्ष अगाडि उनले जुन चाहिँ एउटा आँट गरिन्, बुद्ध जस्तो मान्छेलाई चेन्ज गरिन्। हेर्नुहोस् भने वाज सी नट ए ग्रेट एसेट अफ अवर टाइम्स होइन। त्यस हुनाले त्यसलाई वेश्या भन्न त मिल्दैन नि त। र अब वेश्या भनेको 3 किसिममा हुन्छन्। एउटा चाहिँ त्यही मैले नारी वेश्या। नारी वेश्याले कतिले बिगार्छ? 100 जना, 200, 1000, 2000 जिन्दगीभरिमा होइन। त्योभन्दा अलि माथिल्लो स्तर हुन्छ तपाईँको बुद्धि वेश्या। यो बुद्धि वेश्या भनेको चाहिँ अहिलेका यो स्युडो इन्टेलेक्चुअलहरू। तर म आफूलाई कहिले पनि म बुद्धिजीवी भन्दिनँ। म एउटा आफूलाई विद्यार्थी ठान्छु क्या, लाइफको विद्यार्थी होइन, एजुकेसनको विद्यार्थी, कन्फ्लिक्टको विद्यार्थी भन्छु म। आई डोन्ट रिगार्ड माइसेल्फ एज ए टिचर पनि होइन म वास्तवमा ऊ पनि होइन, बुद्धिजीवी पनि होइन। र अब त्यो बुद्धि वेश्या भने कस्तो हुन्छ, त्यो त एउटा जेनेरेसनलाई त्यसले खतम पार्छ, सिद्ध्याउँछ। जुन काम अहिले के हामी कहाँ त्यही भइरहेको छ। धेरैजना हामी कहाँ गजब जस्तो भने मृगनराज पाण्डे, मलाई गौरव लाग्छ उहाँलाई सम्झिँदाखेरि। म दौडेर गएँ नि उहाँसँग भेट्न। त्यस्ता पनि छन् त, अब सबै होइनन् त्यो कति। अनि त्योभन्दा अलि माथिल्लो स्तरको अझ पावरफुल एउटा बुद्धि वेश्याले के गर्छ भने हजारौँले बिगार्छ, एउटा पुरा जेनेरेसन छक्का पार्छ उसले चाहिँ बेचेर। ऊ एउटा व्यापार गर्छ, बुद्धिको बेच्छ, झोले भएर काम गर्छ ऊ है। अनि त्योभन्दा अलि माथिल्लो स्तर भन्ने भने अझ पावरफुल, त्यसलाई मैले भन्छु, मैले नामै क्वाइन गरे हो, राजवेश्या, पोलिटिकल प्रस्टिच्युट। किन? उसको पावर हुन्छ
त्यो सबै पार्टीमा हुँदैनन् त्यस्ता मान्छे। सबै पार्टीमा हाम्रो मनमोहन अधिकारी पनि त थिए नि त, मदन भण्डारी पनि त थिए नि त, पुष्पलाल पनि त थिए नि त, जसले जिन्दगीभरि यो स्ट्रगल गरे र कुन किसिमको मृत्युवरण गरे सबैलाई थाहा छ अहिले होइन। बिबी पनि त बिबी बाबु पनि त हुन् नि होइन। जति शहीदहरू ती सबै एक किसिम बुद्धिमान थिए नि। हामीले त उनीहरूलाई त भनौँ न प्रातस्मरणीय व्यक्तिहरू हुने यिनीहरू। तर प्रातस्मरणीय अरू पनि छन्, यी राजवेश्याहरू जसले मुलुकै बेच्छन्, ट्रेजन गर्छन्। भितगुन क्विस्लिङ भन्नेको नाम सुन्नुभएको होला, जो नर्वेको हो। अब त्यसको पाप चाहिँ तल पनि जाँदो रहेछ क्या, सन्तानलाई जाँदो रहेछ। भितगुन कसैले सम्झिँदैन, उसको रियल नाम त भितगुन हो, तर क्विस्लिङ भन्ने उसको थर जस्तो हो क्या, टाइटल हो। जसको कसैले क्विस्लिङ राख्दैन होला अब युरोपमा, त्यो नामै अहिले यति बदनाम भयो किन उसले आफ्नो मातृभूमि नर्वेलाई नाजीहरूले बेचिदियो। अनि हि वाज ह्याङ्ड, पछि गएर ह्याङ्ड या सर्ट मारियो उतै पछि 1945 पछि। त त्यस्तो हुन्छ क्या, यो 3 किसिमका वेश्या हुन्छन्। अब तपाईँ कुन चाहिँ वेश्या हुन चाहनुहुन्छ भने सोध्नुपर्ने कन्डिसन छ, त्यो कन्डिसन छ है। त जुन अवस्थामा नेपाल छ नि, त के यसले तपाईँ के देख्नुहुन्छ? यो शान्तिपूर्ण ढङ्गले अर्को पथमा पदार्पण गरे दिशातर्फ उन्मुख या विद्रोहको पूर्व सन्ध्याको पूर्व अवस्था के म किन अहिले बढी होपफुल छु? एउटा खास कारण एउटा के छ भने यी जो बाहिर गएका छन् नि एनआरएनहरू अथवा भनौँ जो श्रम गर्न गएका छन्, चाहे मलायसिया होन् होइन या गल्फ हो, यिनीहरू जो फर्किन्छन् यहाँ चेन्ज आउँछ। हेर्नुहोस्, उनीहरूले यो टलरेट गर्दैनन्, यो रूपमा रहँदैन, बस्न दिँदैन, स्थिति रहँदैन। र हुनसक्छ यहाँका पावरमा कतिपय सबै भन्दिनँ फेरि, कतिपयको एउटा भेस्टेड इन्ट्रेस्टै होला उनीहरूलाई टु किप देम आउट। उनीहरू नआउन्, किन उनीहरू आयो भने विद्रोह हुन्छ यहाँ। उनीहरूले त देखेर आएका हुन्छन् नि, त्यहाँ डेमोन्स्ट्रेसन एफेक्ट भइसकेको हुन्छ उनीहरूलाई। नबिर्सौँ कि नेपालको सबभन्दा पहिलो चाहिँ माने एउटा फेज प्रिमिटिभ एराबाट, फ्युडल एराबाट कहिले गयो? ती हजारौँ सैनिक जो विश्वयुद्ध सकेपछि फर्किए नि 1919तिर, हो गाउँमा फर्केर आयो नि त, उनले देखे नि त्यहाँ, उनीहरूले त्यो अनि नेपालको मोडर्न स्थिति त्यहाँबाट सुरु भएको छ वास्तवमा। त्यस्तै हामी वी क्यान होप द्याट when they come back, they should come back, they will come back। त्यो केही न केही आउँछ, सबै त्यहाँ बस्दैन। तर त्यो जो सङ्गठित छ नि, मैले यसैमा जोडेको, सङ्गठित छन् राजनीतिक दलका मानिसहरू, नेतृत्व पङ्क्ति र त्यसका जो क्याडर छन्, त्यसबाट पालित पोषित फेरि सङ्गठित पनि छन्। अनि त्यो सङ्गठित जो मानिस छ त्यो लाभमा छ, यथास्थितिमा बहुत फाइदामा छ। आम नागरिक पो दुखी छन् त, तर ती मानिस त लाभमा छन्। तपाईँ सिंहदरबार गएर एक दिन हेर्नुहोस्, पावर ब्रोकरहरू 2 देखि 3,000 त्यहाँ घुमफिर गर्छन् सिंहदरबार वरिपरि। त्यहाँ भित्र हरेक मन्त्रालयमा तपाईँ त्यो देख्नुहुन्छ, भेस्टेड इन्ट्रेस्ट। त त्यस्ता मानिससँग त्यो असङ्गठितले त्यो सङ्गठितसँग कसरी भिड्छ र परिवर्तन ल्याउँछ? त्यो हो, जब त्यो असङ्गठित समूह सङ्गठित हुन थाल्छ, त्यो ध्रुवीकरण भएर नि एउटा बेला आउँछ र हरेक कन्ट्रीमा त्यस्तो आएको छ। कहिले आउँछ एक्ज्याक्टली भन्न सकिँदैन है त्यो कुरा, तर यो रूपमा रहन सक्दैन, यो सम्भवै छैन। इतिहासको एउटा वृत्तमा यो त्यो हुन्छ नै। अनि सेकेन्ड, मोडर्नाइजेसनको चाहिँ एउटा पावरफुल एउटा अहिले के भेक्टर भन्छौँ अङ्ग्रेजीमा हामी त्यसलाई, त्यो संवाहक भनौँ न, के हो भने यो साइबर पावर। यो साइबर पावरले कसैले रोक्न सक्दैन। किन म त्यो भनिरहेको छु? भुटानको सरकारले टेलिभिजनको एन्टेना राख्न दिएको थिएन केही वर्षसम्म, अब अहिले त्यो गर्न सक्छ। शक्तिशाली भयो आइटी इन्फर्मेसन टेक्नोलोजीले गर्दा त्यो सबै मान्छे कोही त्यो कुनै अनजान रहँदैन, त्यो पुरै जानकार सबै सब्रेन हुन्छ। म ठिक कार्यक्रमको अन्त्यमा आएँ, यही रूपमा अब रहँदैन, परिवर्तन इन्फर्मेसन पावर हो नि त, इन्फर्मेसन पावर, परिवर्तन अवश्य भावी छ भन्ने यो दृष्टिकोण रह्यो। त्यो जेनेरेसन नयाँ युथ नबिर्सनुहोस् कि नयाँ युथमा मलाई 10%ले के 5%ले पनि पोलिटिकल लिडरसिपमा इन्ट्रेस्ट छ। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने यसको जन्म नै लामो छैन। अनि जुन परिवर्तनको कुरा गर्थ्यो, यो यस्तो ठाउँमा किन प्रवेश गर्यो? अनि फेरि अर्को नेपाली काङ्ग्रेस, जसले आफूलाई प्रजातन्त्रको मसिया ठान्छ नि काङ्ग्रेस, त हामीले यत्रो ठुलो परिवर्तन ल्याएको भन्छ है, सारा चिजको उपलब्धि जो छ यो सबै आफू श्रेय लिन पनि चाहन्छ। कम्युनिस्टहरू फेरि त्यो गरिब निरीह निमुखा जनताको प्रतिनिधि पात्रको रूपमा आफूलाई त्यसरी एडभोकेसी गर्छन्। त यो पक्ष यिनीहरू किन यो अवस्थामा प्रवेश गरे? कसरी मानिसलाई यो यस्तो अविश्वासको अवस्था, वितृष्णा पैदा हुने सिर्जना कसरी भयो? त्यसको मुख्य कारण के लाग्छ मलाई चाहिँ के लाग्छ भने सत्ता पाएपछि
शक्ति पाएपछि, पावर भनौँ न अङ्ग्रेजीको, त्यो पावर पाएपछि कति बिग्रिन्छन्, कति त्यही पदमा त्यही उसमा रहन्छन्, कति चाहिँ अझ सप्रिन्छन्, त्यसलाई डिपेन्ड गर्छ। जब पावरले धेरै मान्छेलाई छुँदैन, मद्दमत्त हुँदैनन्, म यो 4-5 कुरा भन्छु कहिले कहिले, अनि मान्छे हाँस्छन् पनि, भने एकदम संक्षिप्तमा मसँग समय रहेछ। पावर भयो भने जो आत्तिदैन, जो मातिदैन, जो तातिदैन, जो बातिदैन, हरेकको मानिस है। र अहिले एक्सप्लेन गरेर टाइम नहोला। मातिदैन, मातिदैन, पातिदैन, बातिदैन। है, अनि त्यो बातिदैन भनेको बाङ्गिनु क्या, बाँस बातिन्छ नि त, त्यस्तै। अनि पातिदैन, पलिट हुँदैन हो। सबैजना त त्यो फिलोसोफर किङ त हुन सक्दैन। यस, हिस्ट्रीमा कतिजना छन् र त्यस्ता, होइन। एउटा हाम्रो उसमा पुराणमा जनक थिए, राजा जनक। तर मेरो भने के भने एटेनमेन्ट त्यो पाउने कोसिस चाहिँ हुनुपर्छ। जब धेरैजना त्यतातिर लाग्छन् अनि बल्ल सभ्यता आफ्नो चरमचुरीमा पुग्न लागेको हुन्छ क्या। अब म यो आधा ठिक तपाईँको त्यो यसको जवाब सायद भरपुरै जस्तो लाग्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपा जसरी एकीकृत भयो, यो अहिलेको पछिल्लो विवादको तस्विर हेर्दा, राजनीतिक तस्विर एकीकृत ढङ्गले जाने विषय उप तपाईँलाई अलिक शङ्का छ? हो, त्यो त शङ्का सबैले गरिरहेको छ। मेरो मात्र शङ्का होइन कि कहिलेसम्म यो इट वाज लाइक ए स्ट्रेन्थ बेड फेलोसिप फर मी। मेरो लागि त्यो अनौठो खालको एउटा माने सन्धि जस्तो लाग्यो, मोर्चा जस्तो मात्र पार्टीको रूप धारण गरेर यो निरन्तरता यसरी जान सक्दैन। फेरि नाउँ नभनौँ, क भन्ने व्यक्तिले खलाई एकदम गरिरहेको, त्यो ख भन्ने व्यक्ति प्रचण्ड नै हुन्। प्रचण्डको सबभन्दा विरोधी नै उनीसँग समायोजन कसरी गरे, के को लागि गरे, ओभरराइट कसरी यो कुरा भयो त? के चेन्ज भयो त? यो इन्टरनल मात्रै कि एक्सटर्नल फ्याक्टरले काम गरे कि इन्टरनलमा? अब बाहिरको बारे गरेमा त्यो त त्यसै पनि आर्टिफिसियल भयो नि त। आर्टिफिसियल मित लगाए जस्तो भयो, त्यो टिक्दैन के। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ। म केही विषय कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, धन्यवाद छ है यहाँलाई। ठिक छ, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनन्द आदित्य, राजनीति शास्त्री। समसामयिक नेपालको पछिल्लो राजनीतिक अवस्था उप केन्द्रमा राखेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।